समादरणीय भक्तजन आउनुहोस् अब कथामा अगाडि बढौँ। कथा धेरै लामो छ, समय अत्यन्तै कम छ, हामीसँग सबैजना बसेर कथाको आनन्द उठाउनुहोला। अघि प्रसङ्गमा परीक्षितजीले सोध्नुहुन्छ भागवतजीको लक्षण कतिवटा छन्। तपाईँ यहाँ भागवतजीको 10 लक्षणको वर्णन हुन्छ बडो सुन्दर भावसँग। एकचोटि प्रेमले भन्नुहोस् त राधे राधे, फेरि एकपटक भनिदिनुहोस् राधे राधे। ल एकदम शान्त भएर भगवान्को कथाको आनन्द उठाउँ। जम्मा 10 छ अरे भागवतजीको लक्षण। अत्र सर्गो विसर्ग्रश्च स्थानं पोषणमूतयः मन्वन्तरे शानु कथा निरोधो मुक्तिराश्रय। सर्ग विसर्ग स्थान पोषण उति मन्वन्तरिष कथा निरोध मुक्तिराश्रय गरेर जम्मा 10 लक्षण जो तेस्रो स्कन्ददेखि 12 स्कन्दसम्म वर्णन छ। रहे परीक्षित, म तिमीलाई अब यो कथा सुनाउँदैछु जुन कथा चाहिँ मैत्रेय मुनिले विदुरजी महाराजलाई सुनाउनु भएको थियो। एकचोटि प्रेमले भन्नुहोस् त राधे राधे। कथा सुन्दा नि एउटा विचार गर्नुपर्ने कुरा छ, सुन्नु है सबैजनाले। कथा सुन्दा हाम्रो कारणले अर्को सुन्ने मान्छेलाई बाधा भयो भने दोष लाग्छ भनेको छ, बुझ्नुभयो? हजुर उठेर यता र उति हिँड्नुभयो भने, हजुरले पछाडिबाट यसो कोट्याएर तरकारी के खायो भनेर सोध्नुभयो भने, बुझ्नुभयो नि, यो दोष लाग्छ। कथा सुन्दा एकदम शान्त आफू पनि सुन्ने र अर्कोलाई पनि सुन्न दिने गर्नुपर्छ। हेर्नुहोस् एकदम शान्त भएर बसिदिनु होला है सबैजना। एकचोटि प्रेमले भन्नुहोस् त राधे राधे। अब यहाँ प्रश्न गर्नुहुन्छ परीक्षित महाराज अनि सुतजी महाराजलाई पनि। शौनक मुनिले यही प्रश्न गर्नुभयो, यो विदुर भनेको को हो? बडो सुन्दर प्रश्न छ। अब विदुरजी महाराज को हुनुहुन्छ त भन्दा हस्तिनापुरको प्रधानमन्त्री हुनुहुन्छ, अहिलेको पुरानो दिल्ली, त्यहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो। अब विदुरजी महाराज हस्तिनापुरको प्रधानमन्त्री हुनुहुन्छ तर बस्नुहुन्छ कदली वनमा। एकचोटि फेरि प्रेमले भनौँ राधे राधे। मैले गौरी गोपाललाई पहिले भनेको थिएँ यो पण्डाल सानो हुन्छ, आकै दिन भनेको, हेर्नु भनेको, आज त भर्खर 2 दिन छ भोलिदेखि पण्डाल च्यातिन्छ। मैले भनेको थिएँ किन मलाई थाहा छ, जहाँ झापाका भक्तले कथा छ भनेर सुन्ने मात्रै पर्छ, दौडेर पुगिहाल्नुहुन्छ, यति रसिक भक्तजन हुनुहुन्छ। जोरदार तालले आफूलाई सम्मान गर्नुहोस्। यो मैले महसुस गरिसकेको छु, झापामा जति पुराण भए पनि भक्तको कमी हुनेवाला छैन। भक्त भगवान्प्रति यति लालायित हुनुहुन्छ, भगवान्को कथा सुन्नलाई भोलिदेखि अझ धेरै भक्तहरूको आगमन हुँदैछ टाढा टाढाबाट। त्यही भएर अब पछि उता पछाडि पण्डाल थप्नुपर्छ। अब आउने भक्तहरू आउनु नै हुन्छ, फरकै पर्दैन, उहाँहरूको आगमन त हुन्छ नै, किन भगवान्को कथा सुन्नलाई त सबै लालायित हुनुहुन्छ। र आज प्रश्न गर्दै हुनुहुन्छ विदुरजी को हुनुहुन्छ हस्तिनापुरको प्रधानमन्त्री तर बस्नुहुन्छ कदली वनमा। तब यहाँ भगवान् श्रीकृष्ण 5 पाण्डवको दूत बनेर आउनु भएको छ। दुर्योधनलाई भन्नुहुन्छ, ए दुर्योधन, 5 पाण्डवले आफ्नो वनवास काललाई पूर्ण गरिसके, अब तिमीले बस एक काम गरिदेऊ, उनीहरूलाई उनीहरूको राज्य फिर्ता गर। यदि त्यो सम्भव छैन भने कुनै ठाउँको 5 गाउँ देऊ, त्यो पनि सम्भव छैन भने एउटा भए पनि गाउँ देऊ, तर दिन चाहिँ देऊ। यसरी बताउन लाग्नुहुन्छ तर दुर्योधन मान्दैन। र यहाँ हामी मध्येमा केही वाणीहरू उहाँका पुनः हामी श्रवण गर्नेछौँ। थोरै वाणी राखेर रा फेरि हजुरहरू समक्षबाट विदा हुने बताउनु भएको छ। ध्वनि यन्त्र उपलब्ध गराइदिनु होला, तबसम्म म थोरै छोटो प्रसङ्ग जोडिहाल्छु।
तब भगवान श्री कृष्णलाई बन्धन बनाउनलाई दुर्योधन तयार भयो। त्यति बेला भगवान विराट रूपमा प्रदर्शित हुनुहुन्छ। विराट रूपमा प्रदर्शित हुने बित्तिकै बन्धन बनाउन सक्दिन भन्ने कुरा दुर्योधनले थाहा पाएर भन्न लागे, आज ए दुर्योधन म अब यहाँबाट लाग्छु, युद्धको तयारी गर, बस यति निर्देशन गरेर भगवान जाँदै हुनुहुन्छ। त आज दुर्योधन समक्ष भगवान श्रीकृष्ण जानुहुन्छ र भन्नुहुन्छ, दुर्योधन पाँच पाण्डवको राज्य फिर्ता गर। तब पाँच पाण्डवको राज्य फिर्ता गराउन लाग्दा दुर्योधन महाराज बडो जोससँग भन्न लाग्नुभयो आफ्नो सैनिकहरूलाई, गएर कृष्णलाई बन्धन गरेर राख। अब भगवान् कृष्णलाई बन्धन गर्ने कोही चिज वस्तु त होइन, भगवान्लाई बन्धन गर्ने एउटा डोरी चाहिन्छ। भन्नुहोस् त, के को डोरी होला? माया त मिथ्या हुन्छ हजुर, प्रेमको डोरी चाहिन्छ, बुझ्नुभयो? यो माया र प्रेममा अन्तर छ, एउटा कुरा विचार याद गर्नु होला। माया बडो डरलाग्दो छ, यो आँखामा पर्दा रूपी यस्तो डरलाग्दो बसेको छ, यो मायाकै बसमा त हामी छौँ सबै। अनि प्रेम जुन छ नि, यो निस्वार्थ छ, यो कञ्चन छ, र यो प्रेमको जुन डोरी छ त्यसले मात्र भगवान्लाई बाँध्न सकिन्छ अरे। हेर्नुहोस्, कसैलाई बन्धनमा राख्नलाई सबैभन्दा पहिले उसको कमजोरी थाहा पाउनुपर्छ हो कि होइन? कोही व्यक्तिले चोरी गर्दै गरेको देख्नुभयो भने नि, भाइले चोरी गर्दै थियो दिदीले देखिहाल्नु भयो, अब घरमा के भन्नुहुन्छ है, त्यो काम गर्दै होइन भने भनिदिन्छु म, कमजोरी पक्रिनु भएको छ नि त, बेला बेला भन्नुहुन्छ त भनिदिइहाल्छु है, यो काम गरिहाल। ऊ पनि त्यसको बसमा भएर काम गर्छ, किन? उसलाई आफ्नो कमजोरी उसलाई थाहा छ। त्यस्तै भगवान्को एउटा कमजोरी छ, के होला? भगवान्मा पनि एउटा कमजोरी छ। भगवान आफ्नो भक्तले आँखाबाट आँसु झारेर पुकार गरेको सुन्न सक्नुहुन्न, दौडिएर आउनुहुन्छ, भन्नुहोस् त राधे राधे। अब फेरि आँखाबाट आँसु झार्दै मेरो छोरालाई फलानु काम गरिदिनु, मेरो श्रीमानको यो काम होस् भनेर होइन नि, फेरि अनन्यता निस्वार्थ भावनाले भगवान्लाई पुकार्यो भने चाहिँ भगवान् अवश्य आउनुहुन्छ। निस्वार्थ भावना हुनुपर्छ अरे भगवान्लाई, केवल त केवल तिम्रो प्राप्तिको लागि भन्ने भावना हुनुपर्छ। हजुर, भित्र बसेर यो श्वास चलाउने को होला, कहिले काहीँ विचार गर्नुभएको छ? हजुर, भित्र बसेर मुटुको धड्कन धकधक गरेर चलाउने को होला? त्यो चल्न बन्द भयो कि हाम्रो माथि जाने समय भइसक्यो? भित्र बसेर कोही त छ जसलाई हामीलाई चलाउँदैछ, र आज उही परमात्माको यहाँ दुर्योधनले के भन्नुहुन्छ, यी त भगवान हुन्, मैले यिनलाई बन्धन गर्न खोजे, क्रोधमा आएर हतार हतार फकाउन लाग्छन् कि मेरो घरमा अहिले भर्खर 56 भोग तयार छ, भोजन गरेर जानुहोस्। भगवान भन्नुहुन्छ, दुर्योधन एक त मलाई भोक लागेको छैन, दोस्रो आज मलाई विदुरको घरमा भोजन गर्न बोलाएको छ भन्दैनौ। अब विदुरजीलाई थाहा थिएन, फेरि विदुरजीलाई पत्तो नै थिएन। भगवान्ले जब भन्नुभयो जुरुक्क उठेर विदुरजी भागिहाल्नुभयो, किन? अब भगवान् आउँदै हुनुहुन्छ भोजन गर्न, दौडी दौडी गएर विदुरानीलाई भन्नुहुन्छ, रे विदुरानी आज हाम्रो घरमा भगवान् आउँदै हुनुहुन्छ। अब विदुरानीले जब सुन्नुभयो कि भगवान् आउँदै हुनुहुन्छ, हतार हतार स्नान गर्न जानुभएछ, यता विदुरजी मेवा मिश्री खोज्न जानुभयो, यता भगवान् टुप्लुक्कै आइपुग्नुभयो विदुरानीको दरबारमा, अनि भन्नुहुन्छ, काकी म त भोक लागेर मर्नै लागिसकेँ, के छ भोजन, मलाई छिटो छिटो ल्याएर दिनुहोस् त। अब विदुरानी जस्तो अवस्थामा स्नान गर्दै हुनुहुन्थ्यो त्यही अवस्थामा दौडेर आउनुभएछ, किन? सुधबुध हरायो, होस हराएछ। भगवान्ले देख्नुभयो विदुरानीको होस हरायो, हतार हतार आफ्नो शरीरको पिताम्बर वस्त्रलाई आदेश दिनुभयो, गएर विदुरानीको शरीरलाई लपेट। गएर जब शरीरलाई लपेटेको मात्र थियो, भगवान् भन्नुहुन्छ, काकी भोक लागेर मर्नै लागिसके, मलाई केही भोजन गराउनुहोस्। विदुरानी दौडिएर रसोई घरमा भान्सा घरमा जानुभयो, केही पनि छैन,
काँचो केरा छ त्यही बोकेर आउनु भएछ र भन्नुभयो भगवान् प्रभु स्वामी म यही केरा मात्र छ यसलाई आगोमा पकाएर लिएर आउँछु केही क्षण बसिदिनुहोस् भगवान् भन्नुहुन्छ कहाँ त्यति समय छ र त्यही काँचो केरा भए पनि लिएर आउनुहोस् म त्यही पान गर्छु बिजुरानी केरा लिएर आउनुहुन्छ अनि बिजुरानीको होस छैन केरालाई सुधार्न लाग्नुभयो केराको बोक्रा भगवान्लाई खुवाउन लाग्नुहुन्छ केरा जति फाल्न लाग्नुभयो भगवान्ले केराको बोक्रालाई यति मिठो मानेर खाँदै हुनुहुन्थ्यो त्यही बेला विदुरजी टुप्लुक्कै आइपुग्नु भएछ विदुरजी भन्नुहुन्छ अरे विदुरानी तिमी के गर्दैछौ तिमीलाई थाहा छ अहिले भर्खर दुर्योधनको 56 भोग त्यागेर हाम्रो घर आएका छन् अनि तिमी केराको बोक्रा खुवाउँदैछौ जसङ्ग भएर हेरचिन्त नबन्दै केरा जति भुइँमा छ केराको बोक्रा भगवान् पान गर्दै हुनुहुन्छ तब त्यति बेला भगवान्ले विदुरजीलाई भन्नुभयो विदुर अब हजुरले चाहिँ के लिएर आउनु भएको छ त विदुरजीले भन्नुभयो मैले पाकेको मेवा लिएर आएको छु प्रभु हतार हतार सुधारेर भगवान्को अगाडि भोग लगाउन राखिदिनु भयो भगवान्ले जब मेवा पान गर्नुभयो विदुरजीले प्रश्न गर्नुभयो प्रभु यो मेवा मिठो छैन भगवान् भन्नुहुन्छ जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो त्यति मिठो तिम्रो मेवा पनि छैन भगवान् बताउन चाहनुहुन्छ जति प्रेम मलाई विदुरानीले गर्छिन् नि अनन्यता भावले त्यति प्रेम तिमीभित्र पनि छैन विदुरानी जसको घरमा गएर भगवान्ले केराको बोक्रा पान गर्नुभयो जसको घरमा गएर साग पान गरेर आउनुभयो भगवान् जसको मठ मन्दिरमा 56 भोग लगाउन तयार छन् भक्त तर भगवान्लाई त्यो होइन प्रेम चाहिन्छ विदुरानीको घरमा किन जानुभयो सबरीको घरमा जुठो भएर खान किन जानुभयो भगवान् भगवान्ले त भक्तको यस्तो दर्शन गर्न जानुहुन्छ मतङ्ग मुनिले भर्खरकी 7 वर्षकी बालिका सबरीलाई भन्नुभयो कि सबरी तेरो घरमा राम आउनुहुन्छ त निश्चिन्त भएर बस अनि तेरो घरमा आएर भोजन पनि गर्नुहुन्छ त धन्य छेस मतङ्ग मुनिको आदेश 90 वर्षकी हुँदासम्म पर्खेर बस्नुभयो मेरो भगवान् आउनुहुन्छ मेरो भगवान् आउनुहुन्छ प्रतिदिन बाटोमा पुष्प बिछ्याएर बस्नुहुन्थ्यो प्रतिदिन एक दिन नभन्दै भगवान् लक्ष्मणजीको साथमा आइपुग्नुभयो सबरी माताले देख्नुभयो लिएर भित्र जानुहुन्छ आँखाबाट झरेका आँसु अश्रुबिन्दुले भगवान्को चरण कमल प्रक्षालन भयो भगवान् बडो प्रसन्न हुनुहुन्छ सबरीले प्रतिदिन वनमा जान्थिन् अनि बैर टिपेर चाख्थिन् पहिले मिठो छ भने यो मेरो रामलाई अमिलो छ भने फालिदिन्थिन् जुठो बैर ल्याएर भगवान्को अगाडि राख्दा भगवान्ले मिठो मानेर पान गर्नुभयो राम भगवान्ले लक्ष्मणजीलाई भन्नुभयो लक्ष्मण बैर खाऊ लक्ष्मणजीले हेर्नुभयो ऱ्याल च्याउँदै गरेकी बुढी दाँत पनि छैन हेर्दै मुख चाउरी परेको छ ढाडमाथि यत्रो मासुको पोको पलाएको छ यस्तै कुप्री परेको बुढीले जुठो लगाएको बैर म कसरी खाऊँ त्यो पनि सबरी कुन जातकी थिइन् थाहा छ शूद्र जात भनिएको छ सार्की भनेको छ तर भगवान् कहिल्यै पनि विभेद गर्नुहुन्न भगवान् त भक्तको वशमा हुनुहुन्छ जसले प्रेम गर्छ त्यसको घरमा भगवान् पुग्नुहुन्छ भगवान्ले यो स्त्री कि पुरुष त्यो हेर्नुहुन्न भगवान्ले कालो कि गोरो ब्राह्मण कि शूद्र धनी कि गरिब भगवान्लाई यो कुनै पनि प्रभाव मतलब छैन भगवान् त हेर्नुहुन्छ केवल हाम्रो हृदय कस्तो छ हृदय र त्यो आत्माको कुनै रङ्ग छैन न रूप छ र त्यो आज भगवान् स्वयं यति मिठोसँग पान गर्नुभयो भगवान्ले भक्तको घरमा गएर जब विदुरजीको घरमा गएर साग पान गर्नुभयो विदुरानीको घरमा गएर जुठो बहिर पान गर्नुभयो अनि कर्मबाईको घरमा यो कलियुगमा कर्मबाईको घरमा खिचडी पान गर्न आउनुभएको थियो जगन्नाथपुरीको नाम सुन्नुभएको छ एकचोटि भनिदिनुहोस् न त राधे राधे जगन्नाथपुरीमा आज पनि खिचडीको भोग लाग्छ एकादशीको दिन पनि एक कर्मा नाम गरेकी स्त्रीले लड्डु गोपाल राखेकी थिइन् उनका पिताले राख्नु भएको थियो कर्मालाई त थाहा थिएन कसरी पूजा गर्ने
तर पिताले लड्डू कपाल राख्नु भएको थियो कर्मालाई भन्नु भएछ कर्मा म भोलि जाँदैछु कहीँ बाहिर तर म भगवान्लाई लिएर जान सक्दिनँ तिमी एउटा काम गर्नु है के काम भगवान्लाई भोग नलगाएपछि तिमीले खाना नखानु यति सिकाउनु भयो अब पिताजी त जानुभयो भोलिपल्ट भयो कर्मा उठिन् उठेर के गरिन् दत्युन हुन्छ नि दत्युन थाहा छ नि आमाहरूलाई बुवाहरूलाई पनि थाहा छ नि दत्युनको डाँक्लाले दाँत माझ्ने र त्यही दत्युनको पछाडिको डाँक्लाले खिचडी चलाउने खिचडी बसाएर दत्युनको डाँक्लाले दाँत माझ्दै खिचडी चलाए त्यो दिन खिचडी तयार भयो खिचडी थालीमा भोग लगाउन तयार गरिन् फेरि सोचिन् भगवान्लाई खिचडी मनपर्छ कि पर्दैन अलिकति घिउमा घिउ पनि कटोरीमा राखेर लिएर जान्छु घिउ राखिन् बिचमा लिएर गइन् लड्डु गोपालको अगाडि राखिदिन् पर्दा लगाइदिन् भगवान् आउनुभयो सबै पान गर्नु दोस्रो दिन पनि त्यस्तै गरिन् तेस्रो दिन पनि त्यही गरिन् चौथो दिन एक सन्त महापुरुष आउनुभएछ सन्तले देख्नुभयो न स्नान छ न शुद्धता छ न बर्तन सफा छ यसले त भगवान्लाई कसरी भोग लगाउँछ दत्युनको डाँक्लाले दाँत मार्दै पछाडिबाट चलाउँ सिकाउनु भएछ सन्तले भोलिदेखि यसो गर्नु यसो गर्नु शुद्ध नुहाई धुवाई गर्नु यो गर्नु त्यो गर्नु सब सिकाउनु भयो अब भोलिपल्ट कर्माले के गरिन् बिहान स्नान गरिन् बर्तन सफा गरिन् अब भोजन बनाउनको लागि भाँडा ठिक छ कि छैन चामल के राखौँ धेरै कुरा सोच्दा सोच्दै विलम्ब भयो त्यो दिन भोग लगाउनलाई लगेर लड्डु गोपालको अगाडि राखिदिन् पर्दा लगाइन् तर त्यो दिन भगवान् आउनु भएन भगवान् आउनु भएन त्यो दिन बार बार पर्दा खोल्दै लाउँदै पल्ला पर्दा खोल्दै लाउँदै तर भगवान् आउनु भएन अब कर्मालाई लाग्यो मैले बनाएको खिचडी भगवान्लाई मन पर्न छोडेछ प्रतिदिन खिचडी पान गर्न आउनुहुन्थ्यो आज त आउनु भएन मबाट के भुल भयो प्रभु जोड जोडसँग रुन लागिन् मेरो पिताजीले भन्नुभएको छ जबसम्म भगवान्ले पान गर्नुहुन्न तबसम्म तिमीले भोजन नगर्नु म पनि भोकै बस्छु जबसम्म तिमी खाँदैनौ तबसम्म म पनि खान्न रात भयो रोएर बिताइसकिन् उता सन्त महापुरुषको स्वप्नमा भगवान् जानुभएछ गएर स्वप्नमा के भन्नुहुन्छ अरे जुन प्रकार जुन प्रेमले कर्माले मलाई भोग लगाउँथे नि त्यो प्रेम अब हरायो छैन कहाँ गयो त प्रेम यो शुद्ध छ कि छैन मैले नुहाएको भयो कि भएन भगवान्लाई यो भाँडामा भोग लगाउन मिल्छ कि मिल्दैन गर्दा गर्दै म प्रतिको प्रेम घटेर तल गइसके यस कारण अब अब के गर्नु हजुरले गएर भोलि भनिदिनु जुन प्रकारले मलाई भोग लगाउँथे कर्माले त्यही प्रकारले भोग लगाओस् भोलिपल्ट सन्त महापुरुष जानुभयो कर्माको चरणमा पहिले दण्डवत गर्नुभयो कर्मा तेरो कारणले मैले भगवान्लाई सपनामा दर्शन प्राप्त गरेँ त जुन प्रकारले भोग लगाउँथिस् भगवान्लाई त्यही प्रकारले बस भोग लगा भगवान् आउनुहुन्छ यति कुरा गरिसक्दा कर्माका पिता पनि आइपुग्नुहुन्छ तब कर्माका पिताजीले सम्पूर्ण वृत्तान्त श्रवण गरिसकेपछि भन्नुहुन्छ धन्य हो मेरो घर जहाँ भगवान् आउनु हो तब यसरी दर्शन दिएको कारण आज पनि जगन्नाथपुरीमा उनै लड्डु गोपाललाई भोग लगाइन्छ के को खिचडीको यस कारण भगवान्लाई यदि दिन चाहनुहुन्छ भने नि हामीसँग एउटै सम्पत्ति छ के दिने होला भन्नु त के दिने भगवान्लाई अलि जोडले भन्नुहोस् न के दिने होला प्रेम दिनुहोस् है भाव दिनुहोस्
एकचोटि भनिदिनुहोस् राधे राधे, अझ प्रेमले भन्नुहोस् राधे राधे, अझ जोरसँग भन्नुहोस् राधे राधे। आउनुहोस् हामी पनि केही क्षण भगवान्लाई हाम्रो घरमा बोलाउँ। त्यो प्रभु सबरीको घरमा जानुभयो, कर्माको घरमा पनि जानुभयो, अब हाम्रो यो गोपाल गौरीमा पनि हजुरको आगमन होस् अनि हामी सबैको घर घरमा भगवान्को आगमन होस् भनेर पुकार गरौँ। हाम्रो घरमा आऊ है कनैया, जले मत भनु कसरी, बिरहल जले मत भनु कसरी, मेरो पुकार सुनी देऊ है कृष्ण मुरारी, मेरो पुकार सुनी देऊ है कृष्ण मुरारी, बिरहल जले मत भनु कसरी, बिरहल जले मत भनु कसरी, मेरो पुकार सुनी देऊ है कृष्ण मुरारी, मेरो पुकार सुनी देऊ है कृष्ण मुरारी। सब कथामा अगाडि बढौँ। यसरी भगवान्ले उनी विदुरजीको घरमा गएर यसरी भोजन पान गर्नुहुन्छ। यिनै विदुरजी तीर्थयात्रामा निस्किएको बेला
मैत्री मुनिसँग भेट हुन्छ र मैत्री मुनिको ज्ञान यहाँ विदुरजीले प्राप्त गर्नुहुन्छ सृष्टि विस्तारको ज्ञान भगवानले एकपटक सोच्नु भएछ एको हम बहुश्याम म एउटा छु अब म धेरैवटा बन्न चाहन्छु भन्ने सोच्नु भयो अरे तत्पश्चात भगवानले सृष्टि विस्तार गर्नलाई सबैभन्दा पहिले आफ्नो नाभिबाट सुन्दर कमलको फुल प्रकट गर्नुभयो जसमा एक सुन्दर बालक प्रकट गर्नुभयो जुन बालक चारवटा दिशातर्फ फर्केर हेरे मलाई कसले प्रकट गर्यो भनेर हेर्दा चार शिरहरू भए चार शिर भएका ब्रह्माजी जो प्रकट हुनुभयो ब्रह्माजीले सोच्नु भएछ मलाई जन्म दियो त कसले म आएँ कहाँबाट विचार गर्न लाग्दा लाग्दै हजारौँ हजार वर्ष बिते तब कमलको भित्रको त्यो नलीभित्र प्रवेश गरेर यसको जड पत्ता लगाउँछु भनेर जान लाग्दा पनि हजारौँ वर्ष बित्दा पनि जड पत्ता नलागेपछि आज स्वयं ब्रह्माजी तपस्या गर्न लाग्नुभयो तपस्या गर्दा गर्दै आकाशवाणी भयो ब्रह्मा तिमी सृष्टि गर तिमीलाई सृष्टि गर्न प्रकट गरेको त सृष्टि त गर्ने तर सृष्टि गरेर राख्ने चाहिँ कहाँ त राख्ने ठाउँ पनि त चाहियो तब सृष्टि गरेर राख्ने ठाउँ पृथ्वी छ तब सृष्टि प्रारम्भ गर्न लाग्नुहुन्छ आज ब्रह्माजीले सबैभन्दा पहिले सनक सनन्दन सनातन सनत कुमार चार मुनिहरूलाई प्रकट गर्नुभयो चार मुनिलाई भन्नुभएछ हजुरहरू सृष्टि गर्नुहोस् तर चारै मुनिले भनेछन् हामी त भजन गर्न आएको के को सृष्टि गर्ने हामी त भगवान्को भजन गर्छौँ भन्नुभयो त्यति बेला ब्रह्माजीको भृगुडी टेढी भएछ बिचबाट नील लोहित बालकको जन्म भयो जन्मन साथ नाम सोध्न लाग्नुभयो तब त्यति बेला ब्रह्माजीले भन्नुहुन्छ हजुर रुद्र अवतार भगवान् शङ्कर हुनुहुन्छ बोल्नु शिवशङ्कर महादेवको जय हो यसरी भगवान्लाई सृष्टि विस्तार गर्नु भनेर आदेश दिनुहुन्छ अब भगवान् भोलेनाथले सृष्टि विस्तार त गर्नु तर कसको भूत प्रेत पिशाच गणको अब ब्रह्माजी भन्नुहुन्छ मैले त मनुष्यको पो सृष्टि गर्नु भनेको कहाँ भूत प्रेतको सृष्टि गर्नुभएको तब भगवान् शङ्कर भन्नुहुन्छ त्यसो भए ठिक छ आजदेखि यिनीहरू मेरा गण भए म लिएर हिँड्छु छोडिदेऊ तब त्यति बेला अब ब्रह्माजीले सबैभन्दा पहिले दस मानस पुत्रहरू प्रकट गर्नुहुन्छ तब पनि मनमा शान्ति भएन अब बल्ल ब्रह्माजीले सोच्नुभएछ एउटा पुरुष र एउटा महिला बनाउन पायो भने त मैथुनी प्रक्रियाले सृष्टि विस्तार भइहाल्छ नि तब दायाँ भुजाबाट मनु महाराज र शत्रुपा महारानी देब्रे भुजाबाट प्रकट गर्नुभयो संसारकै पहिलो महिला र पहिलो पुरुषको प्रकट भयो हेर्नुहोस् ब्रह्माजीले प्रकट गरेर भन्नुहुन्छ ल अब सृष्टि विस्तार गर मनु र शत्रुपा भन्नुहुन्छ सृष्टि विस्तार त गर्ने तर राख्ने चाहिँ कहाँ राख्ने ठाउँ छैन राख्ने ठाउँ दिएको छु मैले कहाँ पृथ्वी भगवान्ले पृथ्वीमा राख्नु भनेर आदेश दिनु पनि भएको छ लगेर पृथ्वीमा राख तब मनु महाराज भन्नुहुन्छ पृथ्वी त हिरान्याक्ष नाम गरेको दैतीले लिएर गएको छ रसातालमा लगेर डुबाएको छ त यो हिरान्याक्ष को फेरि भन्दा कश्यप मुनिकी पत्नी दिति एक दिन साँझको समयमा मलाई सन्तान दिनुहोस् मलाई सन्तान दिनुहोस् भन्नुभएछ अब कश्यप मुनि भर्खर हवन गरेर थाकेर बस्नुभएको थियो भन्नुभएछ साँझको समय सन्तान प्रदानको समय होइन साँझको समयमा केही केही कामहरू गर्न वर्जित गरिएको छ साँझको समयमा के गर्नु हुँदैन अरे सुन्नु है त सबैले एकचोटि प्रेमले भन्नुहोस् राधे राधे साँझमा के गर्नु हुँदैन पहिलो नम्बरमा त साँझमा भोजन गर्नु हुँदैन के गर्नु हुँदैन दोस्रो नम्बर साँझमा पढ्नु पनि हुँदैन अरे
आँखा कमजोर हुन्छ अरे, भोजन गरे भने अस्वस्थ भनिन्छ अरे, साँझमा भोजन गर्नाले अस्वस्थ हुने, साँझमा पढ्नाले आँखाको तेज कम हुने, बुद्धि चाहिँ तीक्ष्ण बुद्धि पनि घटेर जान्छ अरे त्यो बेलामा। अर्को साँझमा मैथुनी प्रक्रियालाई वर्जित गरिएको छ, यानि कि सन्तान उत्पादनको कार्यलाई बिल्कुल बन्द गर्नु भनेको छ। र अर्को साँझमा सुत्नु पनि हुँदैन भनिएको छ, बुझ्नुभयो? सुत्न पनि भएन, पढ्न पनि भएन, खान पनि भएन र सन्तान उत्पादन गर्न भएन। यी चारवटा कार्य वर्जित भनेको छ साँझको समय। र साँझको समय भनेको दीपक जलाएर बस्ने समय हो। के गर्ने? साँझ बत्ती बाल्नुहुन्छ सबैले? ल, कतिजनाले बाल्नुहुन्छ? एकचोटि हात उठाउनु त, साँझ बत्ती बाल्नु जति सबैले। ल, एकचोटि भन्नुहोस्, राधे राधे। अब आफ्नो छोराछोरीले पनि सिकाउने है साँझ बत्ती बाल्नु, नाति नातिनालाई पनि सिकाउने। साँझमा जसको घरमा दीपक बल्दछ, सुन्नुहोस्, शिव महापुराणमा भनेको छ, लक्ष्मीको दिदी हुनुहुन्छ दरिद्रता। के नाम? दरिद्रता। लक्ष्मी बहिनी दिदी दरिद्रता दुईजनालाई भगवान्ले आदेश दिनुभएको छ, साँझमा तिमीहरू घर घर जानु। तर जसको घर सफा छ र दीपक जलाएको छ त्यो घरमा चाहिँ लक्ष्मी जानु, र जसको घर अन्धकार छ, फोहोर छ भने त्यो घरमा दरिद्रता प्रवेश गर्नु आदेश दिनुभएको छ। यस कारण साँझको समय के गर्नुपर्ने रहेछ? दीपक जलाएर बस्नुपर्ने रहेछ, लक्ष्मीको आगमन हुने रहेछ। अब फेरि हामी पनि बडो स्वार्थी छौँ नि, फेरि लक्ष्मी माताको स्वागत त बडो गर्छौँ। शिवरात्रि गर्नु पर्यो, एक दिनमा सक्यो। रामनवमी एक दिनमा सक्यो। कृष्ण जन्माष्टमी आयो, एक दिनमा सक्यो। लक्ष्मी पूजा आओस् त एक महिना अगाडिदेखि घर रङ्गिएको छ, एक महिना अगाडिदेखि बिजुली लगाएको छ, एक महिना अगाडिदेखि बाटो सजाएको छ। अब लक्ष्मी आउने घरमा बिना लक्ष्मी घर कस्तो हुन्छ? भोजन मिल्नेवाला पनि छैन। एकचोटि भन्नुहोस्, राधे राधे। यस कारण लक्ष्मी माता साँझमा आउनुहुन्छ अरे, यस्तो बेला सन्तान मागेको कारण कश्यप मुनिले सन्तान त दिनुभयो तर श्राप पनि दिनुभयो। के भन्नुभयो? हे दिदी, तिम्रो गर्भबाट दुई बालक जन्मिने छन् र ती दुवै बालक दैत्यको जीवन प्राप्त गर्नेछन्। र आज त्यही दैत्यको जीवन प्राप्त गरेको, आज त्यही हिरण्याक्षले चाहिँ पृथ्वीलाई रसातालमा लिएर जाँदैछन् र भगवान् स्वयं वराहको रूपमा आएर स्वयं ब्रह्माको नाकबाट प्रकट भएर कसरी उद्धार गर्नुहुन्छ हामी केही क्षणमा त्यो छटाको दर्शन गर्नेछौँ। त्योभन्दा अगाडि यहाँ एउटा सुन्दर भाव छ, एक सुन्दर भजन हामी आश्रय लिन्छौँ र त्यो भावमय सुन्दर भजनलाई आश्रय लिएर दिव्य झाँकीको दर्शन गर्नुहुन्छ। गोपाल गौरी दिगो विकास प्रतिष्ठानले आयोजना गर्नुभएको यस दिव्य श्रीमद् भागवत ज्ञान महायज्ञ, यो साधारण यज्ञ होइन। जहाँ गोता लगाउन हजुर सबै आउनु भएको छ, भागवतको माध्यमले हामीभित्र भक्ति जागृत हुन्छ, ज्ञान प्राप्त हुन्छ अनि बल्ल वैराग्य आउँछ अरे। जीवन त केही पनि रहेन रहेछ भन्ने भाव बल्ल त्यसपछि आउँछ अरे। तत्पश्चात बल्ल हामीलाई त्याग आउँछ अरे जीवनमा, भागवतको अर्थ। यस कारण भागवत साधारण पुस्तक मात्र होइन। म हजुरहरूलाई हेर्नुहोस्, एकै दिन सुनेर चाहिँ सबै ज्ञान प्राप्त हुनेवाला छैन, तर थोरै त मिल्छ। जसरी ज्ञान गङ्गाबाट हजुरहरू गङ्गा जल ल्याएर त्यसलाई मिश्रित गर्नु भने पुरा ज्ञान गङ्गा सागर बन्छ, त्यस्तै यो कथामा पनि जसले एक दिन एक छिन मात्र गोता लगाउनु भयो भने पनि त्यो ज्ञान गङ्गा रूपी गङ्गामा स्नान गरेको प्रतिफल मिल्छ।